कश्मीर बिल्कुल साथ दे सरकार पनि हाम्रो यही एरिया भित्र आइ बक्सको छ यो लाखौंको मासले त्यसै भनेर विदेशमा रहने नेपाली जनताको तर्फबाट युवराज धीरज पारस बिरबिङ साथ दे सरकारलाई स्वागतम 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 नेपाली जनताको साथ छ भन्न चाहन्छु साथीहरु गणतन्त्रको बाटो हिड्दा अफाप सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्छ धन्यवाद मनोज सापकोटा जी यस प्राङ्गणमा उपस्थित सम्पूर्ण देशबाट पाल्नु भएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसरी यो देश अहिले गणतन्त्रले सकाएर विदेशीको कोल्टोमा राख्दैछ भनेर बडो चिन्तन मनन गरेर बानेश्वरमा त्यसैबाट राजा ल्याऊ देश बचाऊ गणतन्त्रवादी भ्रष्टाचारीलाई यो व्यवस्था हटाऊ भनेर पार्टी भित्र र पार्टी बाहिरबाट र विभिन्न संघ संस्था धार्मिक संघ संस्था र विभिन्न पार्टीका विचार राख्ने व्यक्तित्वहरू नेता र कार्यकर्ता भाइ बहिनीहरू लगायत मिडिया कर्मी साथीहरू सुरक्षा कर्मी मित्रहरू र मभन्दा पहिला बोल्ने यस कार्यक्रमका संयोजक आदरणीय नेता दुर्गा प्रसाईज्यू लगायतलाई लक्ष्मी मल्लको तर्फबाट जय राष्ट्रवादको न्यानो अभिवादन टक्नाउन चाहन्छु धन्यवाद छ साथीहरू राष्ट्रवादी शक्तिहरू गणतन्त्रवादी देश बेचुवालाई च्यालेन्ज गर्नका लागि आज हामी बानेश्वरको एभरेस्ट होटल अगाडि छौँ तपाईँहरू आउनु भएको छ हामी आएका छौँ 75 जिल्लाका नेपाली जनता अब निरन्तर आजबाट सुरु भयो मारा दिरा सरकारले झापामा नेपाली जनतालाई नागरिकको प्रतिनिधित्व गरिबक्सेर दीप प्रज्वलन गरिबक्सेर नेपाली जनतालाई सडकमा आएर देश जोगाऊ भनेर जुन सन्देश दिइबक्सेको छ त्यो सन्देशलाई शिरोधार्य गरेर हामी नेपाली जनता आज गणतन्त्रवादी बलात्कार बेचेर खानेलाई च्यालेन्ज गर्न बानेश्वरमा आएका छौँ साथीहरू हो कि होइन यो 17,000 मान्छेको रगतमा रमाउने प्रधानमन्त्री र काङ्ग्रेसको शेरबहादुर के अरे शेरबहादुर देउपा अहिले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने उद्घोष गरेका यी ज्यान मारा र यी देश बेचुवाहरूले यो देशको संवैधानिक राजतन्त्र राज संस्थालाई नेपाली जनतालाई नसकेर कसरी पाखा लागेको छ हामी फर्काएर छाड्यौँ कि होइन साथीहरू हो त्यसका लागि आज बुलन्द आवाज दिन हामी सडकमा आएका हौ आज हामी विभिन्न संघ संस्थामा आबद्ध भए पनि विभिन्न कितामा बाँडिए पनि देशभक्तिको भावले एउटै ठाउँमा उभिएका छौँ कि छैनौ हामी एकै ठाउँमा छौँ र यो आन्दोलन निरन्तर चलिरहनेछ यो आन्दोलनलाई साथ दिन शेर्पा छुबा राजा धीरज पारस बिरबिङको साथ दे सरकार पनि हाम्रो यही एरिया भित्र आइबक्सेको छ यो लाखौंको मासले त्यसै भनेर विदेशमा रहने नेपाली जनताको तर्फबाट युवराज धीरज पारस बिरबिङको साथ दे सरकारलाई स्वागतम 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 नेपाली जनताको साथ छ भन्न चाहन्छु साथीहरू हामी नेपाली जनता नेपालमा शाहवंश राजा बिनाको नेपाल रहँदैन भनेर आतुर छौँ हो कि होइन हामी सबै जातका सबै धर्मका सबै क्षेत्रका हिमाल पहाड तराईमा बस्ने सम्पूर्ण नेपाली जाति जो कोही हिन्दू छौँ कोही मुस्लिम छौँ कोही बौद्धिस्ट छौँ कोही नेपाली रहरले इसाई भयो होला तर सबैको मकसद छ राजा बिनाको मुलुक रहँदैन भन्ने हो कि होइन हो त्यसैले आज हामी काङ्ग्रेस धारका बिपी धार लगायत एमाले मनमोहन मदन भण्डारी लगायतका धारका र तमाम तराई र पहाड हिमालका सबै नेपाली जनता एउटै कितामा छौँ त्यो किता भनेको चन्द्र सूर्य झटा जिन्दाबाद गणतन्त्र मुर्दाबाद भ्रष्टाचारीलाई वाइट बडी बलुवा टार बेचेर खाने नागता बेचेर खाने 40,00,000 युवालाई विदेश पलायन गर्ने र यो देशमा युवा बेरोजगार बनाउने ब्याङ्क ठग्ने वित्तीय संस्थालाई
युद्ध बनाउने राजनीतिको गणतन्त्रलाई अब हामीले आगो त बाल्यो तर आगो बालेर खरानी बनाएर 75 को संविधान चलाएर यो गणतन्त्रवादीलाई टाउकोदेखि खुट्टासम्म खरानी दलेर कहाँ दलाल हुन् त्यही पठाउने काम हामीले गर्नुपर्छ। म यहाँहरूलाई आग्रह अनुरोध र अपिल गर्न चाहन्छु र हामीसँग धेरै समय छैन। मैले जति बोले पनि हाम्रा वक्ताहरू जति बोल्नु भयो अग्रज वक्ताहरू हाम्रो सबैको एउटै आवाज छ। यो देशको लुक्यान यु र यो देशको पृथ्वी नारायण शाह सिर्फ 5 महाराजा अधिराज गजेन्द्र वीर मित्र सहदेव जिन्दाबाद गणतन्त्र मुर्दाबाद र युवराज सरकार जिन्दाबाद युवराज सरकार जिन्दाबाद सम्पूर्ण राज परिवार जिन्दाबाद र नेपाल प्रेम गर्ने मिडिया कर्मी सुरक्षा कर्मी विभिन्न धर्मका धर्मावलम्बी र सबै पार्टी भित्रका मेरा नेता कार्यकर्ता साथीहरू देशभक्तिपूर्ण भावले यो माटोलाई शिरमा राखेर कसम खाएर देश बचाउने आन्दोलनमा आउनु भएको छ। फेरि पनि भोलि यसको 4 गुणा थपिदिनुहोस् र निरन्तर आन्दोलनले सिंहदरबार र पल्लटारमा गएर दलालहरूलाई दाम्लोले बाँधेर सडकमा ल्याऊ कारबाही गरौ गणतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद हाम्रो निरन्तरता छ। राष्ट्रलाई सेतो हात्ती भएको संघीयता खारेज गर्नुपर्छ हाम्रो पहिलो माग हो साथीहरू। साथीहरू हाम्रो दोस्रो माग छ सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ। सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ यो हाम्रो दोस्रो माग हो साथीहरू। साथीहरू हाम्रो तेस्रो माग छ गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्छ। गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्छ। म यो ट्रकमा चढ्नुभएका साथीभाइलाई तल गइ त निवेदन गर्दछु कि कृपया हामी सभ्य हाम्रो आफ्नो सभ्यताको परिचय दिउँ न। यो अगाडि बस्ने साथीहरू कृपया यति हल्ला नगरिदिनु न। ए साथीहरू तपाईँ यति हल्ला नगरिदिनु न, पछाडि बस्ने मान्छेले सुन्नुहुन्न के। खै हामीले कसरी भने हामी यत्रो सभ्यता जन्माउने देशमा जन्मेका नागरिक भनेर हामीले एकले अर्कालाई मान्दैनौँ, एकले अर्कालाई आदर र सम्मानै गर्न जानेनौँ। साथीहरू हाम्रो चौथो माग छ, चौथो माग सुन्नुहोस् है हाम्रो साथीहरू, हाम्रो चौथो माग छ ब्याङ्क लघु वित्त सहकारी र बिमा कम्पनीहरूलाई तुरन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण बिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारहरूलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउने। हाम्रो पाँचौँ माग छ 20 लाख भन्दा माथिको ऋण 4%देखि 5% ब्याज दरमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने। साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट पत्र पत्रिकामा 35 दिने सूचना प्रकाशित गर्ने काम बन्द गर्नुपर्ने। अब हाम्रो छैठौँ माग छ ब्याङ्कले धितो लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनः संरचना गरी 15 वर्षमा कित्तामा ब्याङ्कको ऋण तिर्ने वातावरण बनाउनु पर्ने र यसको जिम्मा सरकारले लिनुपर्ने।
हाम्रो सातौं माग छ, सम्पूर्ण सरकारका माथतमा रहेका संघ संस्थाहरूको पुँजी ब्याङ्कमा राख्दा 0% ब्याजमा राखिनु पर्ने, सरकारले एफडी खाता खोल्न नपाउने र सरकारले नागरिकबाट उठेका पैसालाई 11%सम्म ब्याजमा राख्न नपाउने। हाम्रो आठौं माग छ, निजामती कर्मचारी र तल्लो तहका सुरक्षा कर्मीहरूको तलब सुविधा कम्तीमा पनि 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने। हाम्रा वरिपरि रहनुभएका पुलिस दाजुभाइहरूलाई यो हाम्रो माग सुनिदिन हुन निवेदन गर्दछु। हाम्रो निजामती कर्मचारी र तल्लो तहका सुरक्षा कर्मीहरूको तलब सुविधा कम्तीमा पनि 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने हाम्रो माग रहेको छ। हाम्रो यो माग पनि पूरा नभएसम्म हामीले आन्दोलन रोक्नेवाला छैनौ। साथीहरू, सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू थप गरी जस्तो सुकै मुद्दाहरूलाई पनि 2 वर्षभित्र छिरोफानो गर्ने वातावरण गर्नुपर्ने पनि हाम्रो माग रहेको छ। हाम्रो 10औं माग छ, जेल परेका कैदी बन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेल अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन अध्ययनको कार्य गराइनुपर्ने। हाम्रो 11औं माग छ, उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्ने। हाम्रो 12औं माग छ, नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको लागि औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाजा खेतीलाई वैधानिकता दिनुपर्ने। हाम्रो 13औं माग छ, राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने। हाम्रो 14औं माग छ, बेरोजगार युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराई रोजगार सृजना गर्नुपर्ने। हाम्रो 15औं माग छ, नेपालमा जन्मिएर विश्वभरि छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनु पर्ने र वैदेशिक रोजगारीमा गएर जेल परेका वा अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फिर्ता गराउनु पर्ने। जुन गरिब र जनताको लागि जनता रुदैछन्, जनतालाई दुख्दैछ है भनेर आवाज उठाउनु भएको छ, यो हामी जनताहरूकै लागि हो। म कुनै भाषण छाट्ने मान्छे पनि होइन, म आफै पीडित छु। अहिले म एउटा कोठाको कुनामा बुर्को ओढेर बस्न पर्ने मेरो अवस्था छ, तर म यहाँ छु किनकि भनिन्छ नि ऋण लागोस् तर दिन नलागोस् भनेर हामीले भन्ने गर्थ्यौँ। म त ऋण पनि लागेको दिन पनि लागेको मान्छे हो। मेरो त 4 वर्षको छोरी छ, 4 वर्षको छोरीले आफ्नो बाबा गुमाइसक्यो यही ब्याङ्किङको टर्चरले गर्दा। गएको 12 गते राति 9 बजे सर 3 दिनपछि हामी चाबी लाउँछौँ है घरमा भन्ने खबर आइसकेपछि 12 गते 12 बजे राति हार्ट अट्याक भएको छ मेरो बच्चाको बाबाको। आधी घन्टामा उहाँले संसार छोड्नुभयो। यदि कुनै सिस्टम जनताको लागि, यदि केही एउटा योजना जनतालाई हुन्थ्यो भने पक्कै पनि त्यो हार्ट अट्याक आउँदैन थियो। हरेक कुरा म के गर्न चाहन्छु भने हामीलाई यति असहज परिस्थिति भइदिएको छ। गत 2 वर्ष अगाडिदेखि हामीले 3-3 वटा कोभिड झेलेका छौँ। एउटा सानो पेसा गर्नलाई, लगानी लाउनलाई हामीले ऋण लिएका थियौँ हो, त्यही पेसा ठप्प भएको छ। त्यही पेसा ठप्प भइदिएपछि 3-3 वटा मास्क लाएर सरकारले घरभित्र बस भनेर आदेश दिन्छ अनि हाम्रो व्यापार व्यवसाय बन्द हुन्छ अनि हामीले किस्ता कहाँबाट बुझाउने? घरबेटी आउँछ, भाडा दिनुहोस् भन्छ, ब्याङ्कले चिट्ठी पठाउँछ कि
हुन्छ हामीले घरको बच्चाको पेट पनि भर्न नसकेको यो अवस्थामा अनि हाम्रो घर बारम्बार चिट्ठी पठाएर चारवटा किस्ता नजाँदा चिट्ठी पठाउने पाँचवटा किस्ता नजाँदा अनि लिलाम पत्र निकाल्ने छवटा किस्ता नजाँदा चापी लाउने यो कस्तो सिस्टम हो यो जनता मार्ने सिस्टम हो कि होइन साथी हो अझै कति मर्ने हो अझै कति हामीले मरेको देख्न र सुन्न पर्ने हो मैले त परिवारको एउटा खम्बा नै गुमाइसकेको छु तर पनि म आज यो स्टेजमा चिच्याएर किन बोल्नु परेको अवस्था छ मलाई जस्तो तपाईँहरूलाई नपरोस् है अझै पनि घरभित्र बसिरहनु भयो भने आँसु बगाइरहनु भयो भने त्यो आँसुको केही मूल्य छैन मैले भनिसकेको छु रगत र पसिनाले हामीले आर्जेको त्यो सम्पत्ति पसिनाको मूल्य रगत बगाएर माग्न पनि हामी तयार हुनुपर्छ एउटा सिस्टम बनाओस् 2.5 करोडको सम्पत्तिलाई लिलाम निकाल्छ 1 करोडमै लैजान्छ यो कस्तो गणतन्त्र हो हामीलाई हाम्रो पैसा फिर्ता गरेर लानुपर्छ त्यत्तिकै हामी बाटोमा आइँदैन सबैजना जाग्नुहोस् म काठमाडौँभन्दा पनि बाहिरका जनतालाई आह्वान गर्छु घरभित्र वित्तीय संस्था र ब्याङ्कले पेल्यो म मरे भनेर रस्सी समातेर जङ्गल जानेको अर्थ छैन तपाईँहरूको छोराछोरी मर्छन् तपाईँ मर्नुहोस् भयो भने तपाईँको छोराछोरी भोकै मर्छन् तर तपाईँले आज दुर्गा सरले जुन आह्वान गर्नुभएको छ जनता बचाउ कार्यक्रम हो विशेष जनतालाई बचाउनको लागि अभियान गर्नुभएको छ हो त्यो अभियानमा सरिक हुनुहोस् 60,000 40,000 किस्ता तिर्न सक्नुहुन्छ 1500 2000 तिरेर काठमाडौँमा आफ्नो आवाजको लागि आउन सक्नुहुन्न धेरै धेरै आह्वान छ मेरो तर्फबाट सरले जनताको लागि गर्नुभएको छ हामी उहाँलाई साथ दिउँ साथ सर सरलाई साथ दिउँ सार्थकता जनताले नै बनाउने हो जनताले नै पुरा गर्ने हो यो अभियान सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु यो अभियान आजको मात्र होइन हाम्रा मागहरू पुरा नभएसम्म हामी यसरी नै रुने कराउने चिच्याउने र रगत बगाउने काम गर्न छोड्ने छैनौँ यो सरकारलाई मेरो चुनौती हो हस्त जय जनता जय देश।